कोरोना भाइरस को जोखिम नियन्त्रण तथा राष्ट्रियता को सवाल में सधैं सरकारलाई सहयोग गर्न चाहेको नेपाली कांग्रेस द्वारा स्पष्ट नेपाली जनता को बाच्ने पाउने अधिकार महत्वपूर्ण भएको र विदेशमा रहेका नेपालीलाई स्वदेश ल्याउनु पर्ने माग मात्र आफूहरूको रहेको नेता जितेन्द्र नारायण देवको भनाए। नेपाल भारत को सीमाना में रहेको भूमि अंतरराष्ट्रीय कानून र कूटनीतिक पहल मार्फत जति सक्दो छिटो फिर्ता गर्नुपर्ने सरकारलाई नेकपाका नेता रामनारायण बिडारी को सुझाव। संयुक्त राष्ट्र संघ को सदस्य राष्ट्र भएको हुनाले सीमा को तथ्य का आधार में नेपाल को मिचिएको भूमि फिर्ता गर्नुपर्ने बिडारी को तर्क। नेपाल विशेष सेवा विधेयक 2076 सर्वसम्मतिले राष्ट्रिय सभाको बैठकद्वारा पारित। बिउ बिजन दोस्रो संशोधन विधेयक 2076 र बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075 सर्वसम्मतिले बैठकद्वारा स्वीकृत। नयाँ नक्सा प्रकाशित पार्टीको सामूहिक निर्णय प्रक्रिया अनुसार भएको नेकपाका उपाध्यक्ष वामदेव गौतमको भनाई, यस विषयमा कसैले देवत्वकरण नगर्न आग्रह। महानगरीय प्रहरी वृत्त कालीमाटीमा कार्यरत दुईजना प्रहरीमा कोरोना भाइरसको संक्रमणको पुष्टि। कोरोना पुष्टि भएपछि कालीमाटी वृत्त तथा त्यहाँ भित्र रहेको महिला सेल र ट्राफिक प्रहरी कार्यालयमा सिल। कोरोना भाइरसको संक्रमणबाट बुधबार बिहानसम्म विश्वमा 3,24,000 भन्दा बढीको मृत्यु। 19,56,000 कोरोना संक्रमित निको भएर घर फिर्ता। सबैभन्दा बढी कोरोना संक्रमित भेट्नु अमेरिकाका लागि सम्मानको कुरा भएको राष्ट्रपति ट्रम्पको भनाई, यसलाई परीक्षण धेरै भएको रूपमा हेर्न आग्रह। कालापानी लिपुलेख र लिम्पिया धुरा समेटिएको नेपालको नयाँ नक्सा औपचारिक रूपमा भूमि व्यवस्था सहकारिता गरिबी निवारण मन्त्री पद्मा अर्यालद्वारा सार्वजनिक। नयाँ नक्सा अनुसार नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर कायम।